आजको ब्लग चाहिँ अब आज चाहिँ हामी सिङ्गल टिममा जान लाछौं हैन फेरि अब आज पनि बाटोमा के कस्तो हुन्छ त्यो कुराहरु सबै समेट्दै अनि बाटोको अरु ब्लग पनि लिदै आज हामी चाहिँ सिङ्गल ट्री तर्फ जान लागेका छौं कीप वाचिंग स्टे ट्यून्ड तुमको कालो बाटो यो बाटो पनि पिच भएर राम्रो हुन्थ्यो घुम्न जान मन लाग्छ किनभने सिङ्गल ट्री भनेर गयो खालि यहाँ बाटो नि यस्तो पिचै नभएको बाटो छ क्या यहाँतिर एकदमै ट्रोपिकल रेस्टुरेन्ट जस्तो छ बिहान हेर्नलाई चाहिँ त्यो भएको छानामा चाहिँ कहाँनिर हराउँदैन भाइ कस्तो छ है काठमाडौँको घरहरू एकदम ठाडो कलर पनि छ होइन यता झन् फुट स्टेप पनि छ टर्न राइट यस यतामाथि सर यता यहाँ त्यस्तो स्यासे भइसक्यो बरु माथि बस्नु तपाईँहरूले म पठिदिन्छु बरु हुन्छ एकदम उकालो
एकदमै गाह्रो उकालो यो त लास्टै हिजो मान्छे कति लडाइरहेछन् फाइनल्ली यो चाहिँ सिङ्गल ट्री भनेको यही हो है खास गाइजहरू खास सिङ्गल ट्रीको अर्थ चाहिँ यही रुखले पाएको मात्रै रहेको रहेछ क्या मलाई थाहा भन्छ चाहिँ जुन त्यहाँ पिङहरू छ पिङ पनि हेर्नुहोस् ल काठमाडौँ ठाउँ है त्यो डाँडा चाहिँ एकदम स्वयम्भू डाँडा है पिङ पनि हेर्छ नि जङ्गल चाहिँ एकदम घना जङ्गल छ त्यहाँ परको चाहिँ फेरि एकचोटि हेरौँ है कार्बन सिक्सटी यहाँबाट तर एकदम तल चाहिँ एकदम भिड छ कि हामीले हेर्नुहोस् ऊ त प्लेन पनि उडिरहेछ अगाडिको भागबाट जाउँ है अब पछाडिको भागबाट हिँडेर चाहिँ यतापट्टि यो पिङ चाहिँ पहिला उत्यो सानो मात्रै थियो अहिले चाहिँ बढेर दुई तिनवटा चाडा भएछ त्यहाँतिर पहिला यो मात्रै जस्तो लागेको थियो दुइटा त्यतिबाट यहाँनिर छ यहाँ त यस्तो पनि छ त फेरि नेपालको झन्डा भन्छ दुई सय